I खान्न भन्दा भन्दै पनि जबरजस्ती कोचाकी हैन तिमीले मलाई खिर अ हेर मान्नु भन्दा त छेरा मार्दिन जाति नि अब अब घरमा खान पाउनी हो हैन यहाँ बसिन्जेल खान पाएन मलाई मूर्खा आ यी चारा चार पिठा ल्याछ जान जाति जति वाली भाइ हो हाम्रो पाला भाइ उ पर पाखा जानु पर्छ कि खोलाका बगरा जानु पर्छ मलाई त फेरि आयो जानी वो काकी बहुत ही तो इसी वक्त जानी वो क्यों नहीं ये पाके बोल रहे चल ले मास्टर ये राजू मास्टर रंगोली कौन ये जो खीरा बारी वाला आजाए मेरे वहाँ बारी वाला इशान जो आया चार पी जांजे आंजे गारो बहुत इच्छा बारे काल यारों कौशली उपचार वाली हो मुझे जानी ना कि वाले यारों वाजू बारे fire. पूजा गर्ने व्यक्ति हैन पूजा गर्न मन्दिरमा पूजा नगरेर के गर्छन् त स्यालबा बाचे हालि नभनी हालेको भए हुन्थ्यो प्याकु मन्दिरमा पूजा गर्न आको पक्कै पनि बरकै लागि त होला नि हो कि हैन गोबरको लागि दिमागमा गोबर भरिएका अल्लारे केटारीसँग बिहे गरेर त्यति ठीक हुँदैन के प्याक हो पाकै मान्छेसँग ठीक हुन्छ क्या लु भयो भयो पाको काँचो कोहीसँग पनि बिहे गर्नु छैन मलाई दर्शु टीका लाऊ है ये दाई बहनी ओ अब टीका हो टीकाले गर्छ टीकाले के गर्छ त भने राम्रो देखिने काम गर्छ सुन्दर देखिने काम गर्छ ह्यान्डसम देखिने काम गर्छ प्याकुलीसँग सम्बन्ध बढाउने काम गर्छ नमस्कार हजुर नमस्कार हजुर काई साहब हैन हो अनि बाटोमा राम्रोसँग परिचय हुन पाएन के त्यही भएर एकचोटि पुनः परिचय गर्नु के भनेर आइरहेको छु एकचोटि उठ्नुहोस् त ल उठी मेरा बाबा गाउँको मान्छेहरूले त काई साहब त एकदम ठुलो मान्छे भन्थे हजुर त राम्रो जिलिगान्टे पो हुनुहुँदो रहेछ त मलाई जिलिगान्टे भन्ने छ काका जो पनि आएको छ मलाई खिसी मात्रै गर्ने बस परिचय पाएँ हजुर मैले प्रष्ट परिचय पाएँ होइन गाउँका छाङ्ने माग्ने च्याङ्रे पाख्रे सबले मलाई खिसी गर्न थालेको दशा लागेको छ कि क्या हो मलाई होइन कहाँबाट भित्रिन्छन् यस्ता नमुनाहरू यो गाउँमा नमुनै नमुना भित्रेर यो गाउँलाई नै नमुना बनाउने भए बा घाँस काट्ने सम्बन्धी पनि मलाई एउटा रमाइलो घटनाको याद आएको थियो घटना सुनाउनु भन्दा त बरु घाँसै काट्न आइदे भइहाल्यो नि मन्जुरी भए त जिन्दगी भएर नै सबै घाँसै काट्दिन्थे नि छोरो दर्शने त्यस्तो छ आफूलाई पनि जिन्दगीभर एउटा सहाराको खाँचो परिरहेको म त त्यो अघिको बिहेको प्रस्तावलाई नै पेश गरौँ कि भएर आएको त अरु कोही केटा नपाएर तिमी जस्तो पितृ बुढासँग बिहे गर्छु मैले बस वो हो भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2066 सालको कुरो। मैले हजुरलाई के हजुर स्याल हो स्याल। बस स्याल हो। स्याल हो भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2052 भयो। मैले हजुरलाई चिनिसके त हजुर स्याल हो, स्यालको राजा महाराजा हो, यो संसारको सबैभन्दा ठुलो स्याल हजुर नै हो। बस हजुर नै हो, हजुर नै हो भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कस्तो रमाइलो घटना सुझा आफै सुनिराख्नु, म त हेरि हिँड त्यसरी हिँड्नु हुँदैन क्या। घटना सुनेपछि पुरा सुनेर मात्रै जानुपर्छ। तिमीलाई पुरै सुनाउँछु क्या, म यहाँ बस त बस त। कस्तो घटना भनेदेखि तिमीलाई त त्यस्ता घटना सुनाउनु त आउँदैन नि, घटना त म सुनाउँछु। के खालको मान्छेहरू थियो? अब यी काजीबालाई पनि कसले सम्झाउने होला? एक त उमेर घर्किसकेको छ, अर्को गर्मीको मौसम छ, खानपिनमा त आफैले पो विचार पुर्याउनु पर्छ। लो हेरे एक्कासी बिरामी पर्यो। बिन लादेन त म र भनेको त फेरि यो हाम्रो गाउँमा बिन लादेन जस्तो को आयो? तेरो बाजे बिन लादेन होइन लातका लात दिउँ तलाई। आफ्नो गाउँको मान्छेले चिन्दैनस् भाते। को को आफ्नो गाउँमा? ए दुध मुसेको पाउ दारी बुढा ल साष्टाङ्ग दण्डवत गरे ल। लु भाग्यमानी भाइ, अनि त राति हिँड्नु चाहिँ कहाँ हिँडेन त हैजा? को म? म चाहिँ अब यो गाउँको शान्ति सुरक्षा के छ, मान्छेहरू कसरी बसिरहेछन्, गाउँमा सुरक्षा छ कि छैन भनेर एक चक्कर सरर गाउँ घुम्नु पर्यो भनेर हिँडेको। तर बिचमा म यहाँ आल्थेँ, अहिले यति बेला इमिडिएटली यति बेला आल्थेँ म यहाँ स्यालको आक्रमण परेँ। होइन त्यो स्यालको अनुहार परे मान्छेलाई स्यालले चाहिँ कसरी आक्रमण गर्यो? तँलाई राति राति हिँडेपछि स्यालले चाहिँ होइन तँलाई बाघले चाहिँ आक्रमण गर्नुपर्ने। होइन बाघले आक्रमण गरे मलाई, मलाई आक्रमण गर्ने स्याल नै हो। बस स्याल स्याल भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा स्याल हो मलाई आक्रमण गर्ने। बस आक्रमण आक्रमण भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। रमाइलो घटना रमाइलो घटना रमाइलो घटना तिम्रो त दिमागमा भएको रमाइलो घटना जति जम्मै झिकेर एउटै पोको पारेर गुलेटीमा हालेर उहाँ तल खोलामा पुर्याइन्छ अनि थाहा पाउँछौ। बस खोलामा खोलामा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। तपाईँ यसलाई भन्दा अहिले भर्खरको ए पर्खर पर्खर यो खोला सम्बन्धी एउटा घटना छ क्या। ऊ गइहाले गइहाले बरु तिमीलाई नै सुनाउनु भयो खोलाको घटना त है। बेला न कुबेला घटना सुनाउने घटना सुनाउनु भयो, ऊ माथि जङ्गलमा गएर बाघ भालुलाई सुनाउने। तेरि आज यो राति अब त्यसै घटना नसुनाइकन सुत्नु त म कस्तो हैरान पारेको हे तेरि हो। नारायण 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 होइन यो राजु मास्टरका बुढाबुढी कहाँ आएछन्? देखिन त म काकी के हो भातिज यी राजु मास्टर बुढाबुढी कहाँ गएछन्? एक मुठी चिया खानु मन लागिरहेछ मलाई। घरमा छैनन्? छैनन् कहीँ छैनन्। कहाँ गयो होला नि? कल फोन हान्छ अहिले इसी वाक त हो त। अब मेरो दुल सन्दल कहाँ गयो? ए यहाँ पर आएछ। राजु भागेर आएर पाखा लुकेर बसेर के हो? नउठाउँदा नि के हो त्यस्ता भरा घर छोड्या छ न आगे लगाइदिए कि के भर हुन्छ तिनीहरूको? उठाइदिए हेरौँ। हेलो हिँड कहाँ पर्यो? कानमा पर्यो। को बोले? तिमीहरू शैतानबाट पीडित भएको व्यक्ति राजु मास्टर बोलेको। ए राजु मास्टर तिमीहरूले लाउने सक्ने यहाँ हामीलाई अलपत्र पारेर कहाँ आएको? हामी यहाँ ससुराली आएको। ससुराली गएको अनि चार पर्व केही छैन त्यसै लुरुलुल के ससुराली गएको? कुरै नबुझी ठुलो स्वरले नबोले शैतान। यहाँ रामकलीकी आमा सिकिस्तै बिरामी भएर यहाँ भेट्न आएको, त्यहाँबाट यस्तो बेला ठुलो कुरा गर्छस्? मेरा बाबा के भने मेरो आमालाई काकी उहाँ रामकलीकी आमा एकदम सिकिस्तै बिरामी छन् अरे। रामकली के भन्छ रामलाई? म Timi bana 10 વર્ષ જ છે. મેરી ઉલકા 10 વર્ષ મોટી રહી. અને કે બેઠાને કે છે મોની વાળી કે બે કો જા. દમ યે જો મેર માં આઈએ જોમ વાછા. પાછાઈ વારા. લાવ ચાલ લાવ અહીંયા ના કો રામ રસંગ ખ્યાલ વારે સાઈ. લોલા ક્યાં કી માર બુડા બુડીયા ગોરા નો વાસ ચાલ્યા ની સુન उधर के याचा और क्या अब हम लाचाऊ जानी वाला है शो क्या हजाम तो उनको और चीनी का अच्छा क्या बच्ची का अच्छा ठीक है अच्छा क्या अच्छा इन तो ये ताको पीना कर हम यहाँ जानी वाला ये शो चमचरी का बाजू पड़ता अच्छा पौषे रा चाशे खारा जान चुवाई लो उन चराम रे जानू याऊ जाओ लो राम शबानुला हम जानी और जान जाओ जा आइए आइए इसी बात आइए ही अरे बातें तो क्या तो तब बाहर नहीं सीता कहाँ जाने वाले अजूर जम दो काटा नहीं राम रसायन राम काटा नहीं बाहर बुरा हमरा आमा बीमारी बाको नाटक ले बनी ठुलो काम करे नहीं इधर तो जाने वाले और यार हमरा इधर मतलब ठुला डाले बेलका गौरा ये तीन जल सुतनो न पाए को निंद्रा छम्मा जाली सुतने पड़े बोलना गोएचन बुड़ी गोएचन यही तो वाने ढोका में ढपका योरी गोएचन बा आज तो ये तीन मजाले सुतीन छो जयपुर को बसना न बोलेनी ऐसी रखना जयपुर को बसना न बोलेनी ऐसी रखना क्यों राजू मास्टर घोर भरी ये तो पाऊने टकरक के सिंगले बसी रखा चावे ये तो पाऊने को पिचली कर रहा पहले पहले नूंजे पिचरा फटोरे डुबला रखोरंगा हार बोए जा अब आइंदा पहले कहीं न कहीं को न घर में बसी रह सेवा करने नहीं इसको